नमस्ते सबैजनालाई। यसलाई कविता भन्न पनि मिल्ने, गजल पनि भन्न मिल्ने जस्तो त्यही भएर म शीर्षक दिएको छु भगवान। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आफैलाई पाल्न आफैलाई बेच्ने दोकान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। केही रङ पोतेर, केही माला भिरेर, केही मन्त्र जपेर म आफ्नै श्रापबाट मुक्त हुने वरदान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आफैलाई पाल्न आफैलाई बेच्ने दोकान बनिदिउँ। म मैदान बनिसकेँ, म मैदान बनिसकेँ। धेरैले प्रेम र सम्बन्धको खेल खेलेको मैदान। अब मलाई छुन कठोर उकालो उक्लिनु पर्ने म त्यस्तो स्थान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आफैलाई पाल्न आफैलाई बेच्ने दोकान बनिदिउँ। मेरो श्वास, मेरो धड्कन र मेरो ताप, मेरो श्वास, मेरो धड्कन र मेरो ताप अपवित्र हुन सक्छन्। मेरो श्वास, मेरो धड्कन र मेरो ताप अपवित्र हुन सक्छन्। म सबैलाई स्वीकार्य, पवित्र, पूजनीय, चिसो चट्टान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आफैलाई पाल्न आफैलाई बेच्ने दोकान बनिदिउँ। मेरो मृत्युको शङ्ख हावाले फुकोस्। मेरो मृत्युको शङ्ख हावाले फुकोस्। मेरो मृत्युको शोकमा चराहरू उडुन्। म मेरै मलामी, म मेरै चिता र म मेरै शमशान बनिदिउँ। आजकल लाग्छ म पनि भगवान बनिदिउँ। आफैलाई पाल्न आफैलाई बेच्ने दोकान बनिदिउँ।